पब्लिक लाइफमा बसेर आफूले गरेका काम र त्यसको अनुभवलाई देशलाई ठिक बाटोमा लिएर जानका लागि चाहे नेपालीले तिरेको तिरो होस् चाहे विदेशी हामीले ल्याएको लोन होला अथवा प्राइभेट सेक्टरबाट ल्याए होला अथवा अरू खालको इन्भेस्टमेन्ट होला अथवा भोलि पोर्टफोलियो इन्भेस्टमेन्ट लिएर आउने हामी स्टक मार्केट इत्यादिको कुरा गर्दैछौँ होला यी सबैलाई कसरी बनाउन सकिन्छ अकाउन्टेबल त्यो कुरा थियो आजको दिनमा मलाई सोध्नुहुन्छ भने एउटा चिज नै सबभन्दा ठुलो समस्या हो गएको सात आठ वर्षदेखि नेपालको शासन यसरी नाश भएको छ यो लेभलको कुशासनबाट हामी कहीँ पनि पुग्न सक्दैनौँ शासन ठिक बाटोमा भने भन्न सजिलो छ शासनलाई अकाउन्टेबल बनाउने बाटोमा गयो भने अर्थतन्त्र जुरुक्कै उठेर हिँड्ने अवस्थामा छ त्यहाँ पोर्टफोलियो इन्भेस्टमेन्ट आउला फरेन डाइरेक्ट इन्भेस्टमेन्ट पनि आउला के अरे नेपालको प्राइभेट सेक्टरको लगानी पनि आउला विदेशीको के अरे लोन पनि आउला बायोलेट्रल पनि आउला मल्टालेट्रल पनि आउला र ए के अरे ग्रान्ट पनि आउला र उनीहरू हाम्रो विकाससँग जोडिने पनि हुन्छ होला त्यसका लागि आधार बनाएको छ त्यो आधारलाई कसरी अगाडि लिएर जान सक्छौँ कमसेकम यो बहसले हामीलाई त्यता लग्यो भने मद्दत हुन्छ